बाजू मेरो खरसाङ टाउनको तिनवटा चारवटा वार्डको मान्छेहरूसँग मैले भेटेँ अनि अहिले लम्पी पङ्खाबारी समष्टिको प्रतिनिधिहरूसँग मैले बात गरेँ र म पनि जहाँ पनि जान्छु योपालिको मान्छेको माइन्ड एकदम पोजिटिभ पाइरहेको छु। योपालि मान्छे धेरै उत्सुक छ जिटिएप्रति लिएर अनि हाम्रो जितप्रति पनि मैले धेरै निश्चित देखिरहेको छु मैले अनि अवश्य हामीले जिटिएमा मोस्टली 35 लडिरहेछौँ र 35 जित्ने सम्भावना देख्दैछु मैले। तपाईँ आफै पनि दुई दुईवटा समष्टिबाट खडा हुनुहुन्छ एज अ क्यान्डिडेट होइन, यहाँनिर आज आएर अन्य पनि जति पनि अन्य उम्मेदवारहरू खडा हुनुहुन्छ पार्टीका, उहाँहरूलाई पनि तपाईँ प्रोत्साहन गर्नुको निम्ति पुगिरहनु भएको छ। उहाँहरूको जति पनि तपाईँको आफ्नो छोडेर अन्य समष्टिहरूमा जितको के कस्तो निश्चित कतिको देखिरहनु? मैले म जहाँ पनि गएँ म सबै समष्टि भिजिट गरिरहेको छु, जहाँ पनि गएँ यो पालि मान्छेले अनेस्टली कन्फेस गरिरहेको छ, यो पालि चाहिँ हामी झुक्काउँदिनँ भन्ने खालको मैले पाइरहेको छु यो कुरो र उहाँहरू नै उत्साहित देख्छु भयो भन्दा पनि बेसी, र योपालि हाम्रो जित एकदमै निश्चित छ। किनभने अब त्यो योपालि हेर्नुहोस् न मैले हेर्दाखेरि अब एउटा पक्षले छ जिटिएलाई विरोध गरेर उठ्दैछ उनीहरूलाई भोट हाल्नु भनेको भोट वेस्ट हो, अर्को पक्षले बङ्गालसँग मिल्दै मिल्दैन भनेर भोट माग्दैछ, अब तिनीहरूलाई भोलि भोट हालेपछि भोटरहरूले भोलि उहाँहरूको त काम हुँदैन, काम नभएपछि मैले त मिल्दिनँ भनेको थिएँ तपाईँहरू काम कसरी हुन्छ भन्ला, अर्कोले मैले जिटिए विरोध माग्दा फेरि मलाई भोट हाल्नु भयो भन्ला, अन्त उहाँहरूको कामै हुँदैन, अन्त काम नभएपछि त अरू पक्षलाई भोट हाल्नु त रिजनै देखेन नि त उहाँहरूले भोटरहरूले। जस्तो कि पहिलाको चुनाउहरूलाई हेर्ने हो भने जति पनि चुनाउहरू तपाईँले 3-4 चुनाउहरूमा उहाँले जनताले तपाईँलाई झुक्कायो होइन, जस्तो कि तपाईँलाई दिन्छु भनेर पनि उहाँहरूले दिनु भएन, यसपालिको चुनाउ चाहिँ तपाईँलाई दिनुहुन्छ नै भन्ने कसरी? अब सुरुदेखिको जुन इलेक्सन भयो 3 इलेक्सन झुक्काउँदै भए पनि बढ्दै गएँ मेरो ऱ्याङ्क, जतिपल्ट झुक्यो गन्ती बढ्दै गयो, योपालि गन्ती पार लाग्छ।